आज मकवान जिल्लामै तिनटाको लोप चाहिँ एउटै सालमा हुने अवस्था निर्माण गर्नुपछिको श्रेय चाहिँ एन्फाले नै जान्छ पहिलो कुरो यसले के देखिन्छ भने मकवानपुर जिल्ला चाहिँ फुटबलमय खेलकुदमय भइरहेको छ भन्ने कुरा महसुस गरिरहेको छ र अर्को अब स्वाभाविक हो अब हिजोको दिनमा खेलकुदमा लगानी गर्ने भनेपछि धेरै खोज्नुपर्छ पुरा गर्नु पर्ने अब स्थानीय तहहरू आइसकेपछि सबैले ध्यान दिएको छ लगानी पनि गरेको छ हिजो पैसा खोज्ने समस्या थियो भने अब विश्वास जित्ने समस्या आयो यो नयाँ खालको चुनौती आयो हिजो बल्ल बल्ल खोजिया पैसाले गेम गर्नु पर्थ्यो अब अहिले पनि खोज्नुपर्छ तर हिजोभन्दा अलिकति सहज भएको छ र यसले अलिक पारदर्शिताको चाहिँ माग गरेको छ र अब जे कुराहरू उठेका छन् काम नगर्नेको कुरा केही पनि उठ्दैन केही कुरा गर्छु हुने मेरो पनि कहिले काहीँ उठ्छ केही गर्नु खोजेपछि उठ्छ पोजिटिभ उठ्छ नेगेटिभ उठ्छ तर आफ्नो ठाउँमा संस्था जुन छ त्यसलाई ठिक बनाएर राख्ने कुरा हो र मैले अर्को अहिले टिकाजीलाई भने एउटा पेसेवर एकाउन्टेन्ट चाहिँ बरु यो अवधि भएर हौँ होइन बरु त्यो हिसाबले सबै कुरा गरौँ अब यो दस दिनमा चाहिँ कसले कुरा उठायो भनेर दस दिनमै सात दिनमै हिसाब दिन्छु भन्ने कुरा नि नगरौँ यो त यो सबै अब स्थानीय तहको सरकारी प्रक्रिया पुरा गरेर पैसा लिनै एक महिना लाग्छ भन्ने कुरा अहिले आइसक्यो हो अब मैले उहाँले भनेको कुरो क्रस गर्न खोजे होइन यो टुङ्गिएपछि एक महिना सवा महिनाको बिचमा हर हिसाबलाई चाहिँ यति खर्च भयो भन्ने कुरा चाहिँ सार्वजनिक गर्ने कुरा हो यसलाई त्यसरी नै बुझ्नु पऱ्यो फेरि किनभने अब यो अरू कतिपय कुरै मिलाउन बाँकी हुन्छ सात दिन दस दिन गर्छु भन्दा अब त्यो हिसाब ननिस्किन पनि सक्छ र यो फेरि सकारात्मक कुरा हो यसलाई चाहिँ गरौँ अर्कोतर्फ अब खेलकुदको बारेमा धेरै कुरा गर्नु परेन कि अब फुटबल आफै लोकप्रिय खेल र अब त्यसमा पनि खेल भन्ने बित्तिकै यो कुनै जाति भाषा धर्म दल राजनीतिभन्दा माथि हुन्छ यो कुरा होइन शिक्षा खेलकुद स्वास्थ्य भनेको माथि हुन्छ र त्यो माथि उठेर अहिलेसम्म एन्फाले काम गर्न सफल भएको छ यसको लागि म हार्दिक बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु र यो गोल्ड कप सँगसँगै अब हेटौँडा उपमहानगरपालिकाले अब एकाडेमी पनि चलाउने कुरा चाहिँ गरिरहेको छ नगरपालिका तर्फबाट कुरा गर्ने हो भने अब हामीले हाम्रै अब खेलाडी भनेको चाहिँ स्थानीय हुँदैन है यो पनि म राख्न चाहन्छु अब जस्तो यहाँको हाम्रो चाहिँ नेसनल गेम खेल्ने भाइहरू छ कहाँ स्थानीय खेलाडी राष्ट्रिय खेलाडी भन्छ खेलाडी भनेको प्रतिस्पर्धा जाने हो अब प्रतिस्पर्धा अनुसार अगाडि बढ्ने हो अब हाम्रो यहाँको उत्पादन भन्ने एउटा कुरा हो त्यसले गर्दा खेलाडी भनेको चाहिँ राष्ट्रको जोसुकै भयो नि गहना त्यसले गर्दा उनीहरूलाई संरक्षण गर्नैपर्छ र त्यो मात्रै होइन अब हामीले गोल्ड कपमा चाहिँ एन्फाकै टिम पनि बनाउँ न मकवानपुरको होइन अब जुन अहिले एकाडेमी चल्दैछ यसलाई तयारी गरेर यसको निम्ति स्थानीय तहबाट के साथ सहयोग रहनुपर्छ त्यो कुरा मात्रै होइन अब हामी पनि त जानेर नजानेर खेलकुदमा आइसक्यो त होइन अब भने अब यसलाई अगाडि लाने कुरा कुनै दुई मतको कुरा भएन र मिडियाको साथीहरू आउनु भएको छ यसलाई सकारात्मक प्रचार पनि गरौँ कमी कमजोरीलाई खबरदारी पनि गरौँ सचिने मौका नि पाउँछ राम्रो हुन्छ आजभन्दा भोलि राम्रो हुनु पऱ्यो भोलिभन्दा पछि राम्रो हुनु पऱ्यो अहिलेचोटिको व्यवस्थापनभन्दा अहिलेको व्यवस्थापन चाहिँ राम्रो हुनु पऱ्यो राम्रो गरेर जाने कुरा हो अब बाहिर उठेका कुराहरूलाई सकारात्मक रूपमा लिने र सकारात्मक रूपमा यसको चाहिँ जवाब र विश्वास जित्ने गरी क्रियाकलाप चाहिँ अब गर्छ म पनि सल्लाहकार भएको नाताले अब आवश्यक सल्लाह सुझाव र यो गर्न निम्ति भूमिका रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु र अब यति टाढासम्म मिडिया साथीहरू आउनुभयो होइन अब यहाँको ग्राउन्ड जे होस् अब यो अब अर्कोचोटि त मलाई लाग्छ यो रङ्गशालामा पनि हुनसक्छ त्यहाँ पनि लगभग खेल मैदान तयार भइसकेको छ केही केही कुराहरू बाँकी छ भने अब हाम्रो चाहिँ यो वास्तवमा बागमती प्रदेशको राजधानीको यो ठाउँ चाहिँ अब वास्तवमा खेलकुदको हबै बन्दै गइरहेको छ क्या यो कुरा देखाएको छ नि कुनै जिल्लामा एउटा गोलोप गर्न सके होइन तिन तिनवटा गोलोप यहाँ हुने भइसकेपछि त यसले एउटा राम्रो चाहिँ सङ्केत गरेको छ यसमा हामी चाहिँ साथ छ यी साथहरू रहनेछन् अब साथीहरूले अब खबरदारी पनि गर्ने प्रोत्साहन पनि गर्ने अब काम गरिसकेपछि अलिअलि कुरा उठ्दा चाहिँ त्यसमा त्यसलाई ऊर्जाको रूपमा लिने निरुत्साहितको रूपमा नलिने फेरि निरुत्साहितको रूपमा लियो भने ब्याक हुन्छ हेर्नुहोस् ऊर्जाको रूपमा लिने र कमी कमजोरी अब कहिलेकाहीँ के हुन्छ भने नजानेर पनि गल्ती हुन्छ टिकाजीले भनिदिनु भयो म दस दिन सब गर्छु अब किनभने सकारात्मक कुरा काम गर्दा भ्याउँदैन यो पनि क्लियर छ नि त यसलाई एक महिना बिचमा चाहिँ यो कुरा गरौँ अब पैसा निकाल्ने सरकारी गाह्रो छ तपाईँहरू सबैले थाहा छ हामीले नै दस पन्ध्र बिस हजार सहयोग गरेको कुरा
निकाल्नु त्यो कार्ड लिएर 15-20 दिन महिना दिनसम्म नगरपालिका चाहिँ धाइरहेको अवस्था पनि छ नि फेरि यति धेरै कुरा फरफरम गर्नुपर्ने कुराहरू पनि छ यसको अलिकति समय लाग्छ सबै धैर्यपूर्वक अगाडि बढौँ हामीलाई प्रदेश राजधानी नै भएको कारणले पनि यहाँ ठुलो अवसर छ यहाँ चाहिँ बागमती प्रदेशको चाहिँ खेलकुद परिषद यहीँ छ मन्त्रालय यहीँ छ यो सबै अवसरलाई सदुपयोग गरेर खेल क्षेत्रलाई सबै यो फुटबल त लोकप्रिय प्राथमिकता दिने कुरा हो सबै खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउने गरी हामी अगाडि बढौँ मलाई आज यो पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा उपस्थित गराएर केही कुरा राख्नुभयो म धन्यवाद दिँदै सबैलाई अब यो एउटा सबैको चाड हो है यो अब यो 28-23 सबैको चाड हो यो चाडलाई सबैले अपनत्व लिएर मनाउँ यिनै भनेका साथ बिदा हुन्छु नमस्कार आयो होइन त्यो आएको परिचर्चासँगै तपाईँहरूको वास्तविकता र परिचर्चाको बिचको चाहिँ खाडल चाहिँ के हो खास यो खाडल अब यस्तो हो अब मैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ होइन मैले यो अब यो अहिले यो किनभने एउटा एक संस्थागत रूपमा कुनै कुनै कुराकोमा चाहिँ अब बस्न सोच्ने अधिकार सबैको छ किनभने सामाजिक संस्था हो र यसमा चाहिँ नागरिकले राख्ने अधिकार छ सबैको अधिकार छ त्यसमा चाहिँ अब उहाँले राखेको कुराहरू हामी स्पष्ट रूपमा बुझिहाल्छौँ र अरू कुरा अब यो विविध कुराहरू छन् त्यो पछि कुरा हो त्यो विषयमा आज जस्तै हेटौँडा उपमहानगरपालिकाको प्रमुख मिना कुमारी लामालाई त्यसपछि जिससको प्रमुख ललित ढलाललाई त्यसै सामाजिक विकास मन्त्रालयमा पनि त्यहाँ ज्ञापन पत्र बुझाउनु भएको उहाँहरूले यो संस्थागतै विषय भएपछि अब त्यो विषयमा तपाईँहरूले सम्बोधन गर्नलाई चाहिँ अब उठेको विषयमा चाहिँ तपाईँहरूले त्यो विषय चाहिँ ठिक बेठिक झुटो साँचो अथवा त्यो विषयमा रहेका चाहिँ तुकहरू के छन् भन्ने कुरो त क्लियर गर्नुपर्छ नि हामीले जुन संस्थाले गरेको जुन कार्यक्रम थियो गोल्ड कप यसको तपाईँको हिसाबहरू हामीले सार्वजनिक गऱ्यौँ र त्यो सार्वजनिक गर्दाखेरि हामीले एउटा कार्य समिति बैठक निर्णय गरेर नै तपाईँको अडिट गर्नु परेन र दोस्रो पछि उहाँहरूले सोध्नु भएको क्वेसनहरू चाहिँ हामीले कसरी दियो भन्दाखेरि वास्तविक खर्च त वास्तविक खर्च त भन्नु पऱ्यो र अनि तपाईँको जुनहरू अब चाहिँ जिल्ला समन्वय समिति नभए नगरपालिका अनि खेलकुद के सरी सामाजिक विकासमा त जानुभयो उहाँ जानु उहाँको अधिकारको कुरा पनि हो तर मलाई चाहिँ के लागेको थियो भने पछि हामीले उहाँले हामीसँग सम्पर्कमा पनि आउनुभयो र बिचमा फेरि उहाँले एउटा आफ्नो एउटा विज्ञप्ति पनि निकाल्नु नि भएको छ जो हाम्रो विशाल महजी हुनुहुन्छ उहाँले फेरि अहिले हासल हिजो कि आज हिजो सम्झौँ हिजो लाग्छ मलाई उहाँले मैले सबै कुरा बुझेर उहाँ हामीसँग सम्पर्क पनि आउनुभयो र उहाँ संस्था पनि आउनुभयो सबै कुरा हामी क्लियर रूपमा भनिदिए देखाइदिए पनि पछि उहाँ छलमा भएर चाहिँ ठिकै रहेछ राम्रो रहेछ भन्ने उहाँले हिजो पनि दिनुभएको छ हिजो त्यो भएको छलमा नै र अरू त सर क्लियर नै हो जस्तो त्यहाँनिर हिसाब किताबमा हेर्दाखेरि कतिपय एउटा विषय चाहिँ तपाईँको डुप्लिकेसन भएको जस्तै उस्तै उस्तै विषयमा खर्च भएको हो त्यसपछि तपाईँको इनसाइट भनौँ न जस्तै अब खेलाडी ल्याउन लागिदेखि लिएर व्यवस्थापन लाग्ने खर्चहरू छ होइन त्योसँगै इनसाइट भनेको अब कतिपय चाहिँ अब हामीहरूकै साथीहरू बसेर खानेदेखि लिएर अन्य भित्री कुरोहरूमा भएको खर्चहरू पनि सबै त्यसैमा जोडिएको भन्ने एउटा चाहिँ बजारमा त्यो कुरो पनि आएको थियो अब आयोजकहरू हजुरहरू यहीँ हुनुहुन्छ त्यसको फ्याक्ट कुरो चाहिँ के हो अब अहिले भनिदिनु भयो भने हामी पनि क्लियर खर्च भनेको हामीले 1,00,000 रुपियाँ अब यातायातको अनि तपाईँको त्यो प्रचार प्रसार खर्च र तपाईँको चाहिँ प्रचार प्रसार खर्च र यात्रा खर्च के सरी त्यो अर्को एउटा खर्च के अरे पत्रपत्रिका खर्च पत्रपत्रिका भन्ने मैले चाहिँ जुन न्युजलाई दिएको जुन 3,500,000 थियो नि सर 5,000 बाँडेको त्यो त्यसमा राख्यो र अलिक प्लस अनि 4,500,000 के अरे 6,00,000 रुपियाँ चाहिँ तपाईँको जुन अटो 3 चलाएको थियो नि हामीले 18 दिनसम्म चलाएको अटो भाडा त्यसमा एड गरेका थियौँ कि त्यो छुट्टै खर्च भयो अनि प्लस अनि तपाईँको चाहिँ फ्रेस पेन जुन चाहिँ हामीले 6 चाहिँ यो ठुलो ठुलो ब्याग के अरे गेट अनि ब्यानरहरू त्यो राखेको पैसा 3,50,000 रुपियाँ आएको थियो कि त्यो छुट्टै खर्च त्यो गरेर पचास पसार र पत्रपत्र खर्च छुट्टा भयो त्यसको जुटेको त्यो कुरालाई भइहाल्यो अनि तपाईँको विभिन्न खर्चहरू अन्य खर्चहरू अनि त्यो क्वेसनहरू थियो अनि अन्य बिल भने पानी कहिले कहिले यो अब यो भित्र भएको गाउँको खर्चहरू अब ग्राउन्ड खर्च पनि छ ग्राउन्ड खर्च यस्तो भएको छ अरे साँच्चै ग्राउन्ड खर्चमा 6 समथिङ आएको थियो 5 समथिङ छ कसरी राख्दाखेरि यो अहिले जस्तो आयो नि यो अनि कोर हामीले 2,00,000 रुपियाँमा हालेको अहिले यो जस्तो अहिले उसले 3,00,000 भन्दा थियो कोर भन्दा तेल भाव डबल भएको छ अहिले बढेको छ त्यो जस्ता खर्च भयो अनि साउन्ड सिस्टम आउँछ नि हामी ठुलो साउन्ड सिस्टम त्यो खर्च पनि त्यो ग्राउन्डमै आएको छ अनि बल बयहरू जुन बल बयहरू स्टेचर बयहरू अनि ग्राउन्ड मेन्टेनेन्स पनि भयो अनि तपाईँको चाहिँ अनि
अनि घाँस काट त्यो सबै खर्च बिल कोडिङ भएर चाहिँ डाउन खर्चमा आएको हो। जस्तो एउटा मैले सोधिहालेँ हिजो अब उहाँहरूसँग छलफल भइसकेपछि जसले अभियानमा जुट्नु भएको छ विशाल महतले स्टार्टर पनि लेख्नु भएको छ कि अब यो गेम सकिएपछि सम्पूर्ण विवरण बुझाउँछु भन्ने प्रतिबद्धता जनाउनु भएको छ भने चाहिँ त हामीले बुझाइदिइसक्यौँ भन्नुभयो तपाईँले होइन। तर सुन एक मिनट, तपाईँले बुझाइदिइसकेँ बुझ्नुभयो भन्नुभयो, उहाँले चाहिँ पछि सम्पूर्ण विवरण बुझाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको छ, त्यो अनुसार काम होस् भन्ने एउटा आशय देखाउनु भएको छ कि त्यसमा तपाईँहरूको कस्तो किसिमको प्रतिबद्धता भयो यहाँले क्लियर गरिदिनु भने अझ राम्रो। उहाँसँग जस उहाँले राखेको कुराहरूको कुराहरूमा चाहिँ हिजो बसेर उहाँ र म बसेर चाहिँ एउटा एक किसिमको चाहिँ एउटा कुरा के भयो भने उहाँलाई यथार्थ कुराहरू मैले सबै भने सबै देखाएँ र उहाँलाई मैले के भनेको छु भने अब हामीले गोल्ड कप सकेपछि सबै कुराहरू चाहिँ अब अहिले मैले सबै कुरा चाहिँ ल्याएर सम्भव छैन। गोल्ड कप आएपछि अडिट मैले अडिट देखाउने हो, अडिट चाहिँ हामीसँग छ होइन। त्यो अरू अरू विषयमा कुराहरू छ भने त्यो चाहिँ गोल्ड कप सकेपछि तपाईँ हामी बसेर नै उहाँ तपाईँ आफै आएर हेर्नु सक्नुहुन्छ, तपाईँले आफै गर्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँ आफै राखेर मैले के कुरा गर्छु भने बसेर यो टुङ्गे गेम टुङ्गेपछि सार्वजनिक गर्ने कुराहरूमा उहाँलाई सूचना सहित गराएर पनि गर्छु हो जे होस् उहाँलाई सार्वजनिक गर्छु भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको छ, त्यो जनाएपछि उहाँ पनि ओके हुनुभयो। यसमा अलिकति दुइटा कुरा बुझ्नु पऱ्यो कि अब यो आर्थिक कारोबारको कुरा यहाँभित्र भएको कुनै व्यक्ति विशेष कुरा मात्रै भयो, कुनै व्यक्तिले उठाउने नउठाउने कुरो मात्रै भएन, यो आम सरकारको कुरा एन्फा हिसाबमा क्लियर हुनु पऱ्यो, नियमअनुसार हिसाब राख्नु पऱ्यो, अडिट गर्ने कुराहरू सबै टुङ्गाउनु पऱ्यो। कुनै पनि व्यक्तिले कुनै बेला म हिसाब हेर्छु भन्दा यो छ भनेर देखाउन सकिँदैन, यहाँ पनि बस्नु पऱ्यो हो। अब हिजो चल्ने प्रक्रिया र अब आज चल्ने प्रक्रिया घटनाक्रमले चाहिँ हर हिसाबलाई चाहिँ जुन एकाउन्ट नियम छ नि त्यो एउटा होइन, त्यो अनुसार व्यवस्थित गरेर जाने कुरामा एन्फाले नै ख्याल गर्छ, हामी सल्लाहकारको हिसाबले कुरा पनि गर्छौँ। र हिजो जे प्रश्न उठेको छ त्यो प्रश्नलाई अब प्रश्न नउब्जिने गरी हो र त्यसलाई चाहिँ समाधान गर्नेमा लाग्ने यस अगाडि भएको पनि सबै क्लियर गर्न तपाईँ तयार हुनुहुन्छ होइन? क्लियरै भएर हिसाब आएको हो क्या हजुर, आएको चाहिँ क्लियर भएर आएको हिसाब, तर प्रश्न उठ्यो त्यसलाई पनि चाहिँ उचित ढङ्गको चाहिँ के हुन्छ नि व्यवस्थापन हुन्छ जे होस् उहाँले माग अनुसार त्यो सब क्लियर भयो। आज उहाँले माग्नुभयो, भोलि अर्कोले माग्ला, अर्कोले माग्छ, व्यक्तितिर नजाउँ न, यो एन्फाको हिसाब त तपाईँको पनि विषय हो, मेरो विषय हो, अर्काको विषय हो। उहाँले पनि व्यक्तिगत माग्नु भएको थियो, स्थानीय तहले पैसा हालेको छ, त्यो स्थानीय तहको विषय हो, यो त आम सरकारको कुरा पऱ्यो नि त। आम सरकार उठ्या हुनाले जे चाहिँ लेखाएको या कानुन नियम छ त्यो अनुसार एन्फाले पुरा गर्नुपर्छ र गर्छ कि त्यही